बास गर्थ्यो। त्यहाँका रुखहरू, वनस्पति, जनावर सबैले एकअर्कासँग गहिरो मित्रता बाँधेझै लाग्थ्यो। तर जङ्गलमा एकमात्र यस्तो शक्तिशाली तत्त्व थियो जसलाई सबैले सम्मान पनि गर्थे र अलिकति डर पनि मान्थे, हावा। हावा कहिले मधुर गीत जस्तै बग्थ्यो, कहिले कराउँथ्यो, कहिले चुपचाप बसिरहन्थ्यो। एक रात जङ्गलमा अनौठो घटना भयो। चन्द्रमा बादलले छोपिदियो र जङ्गल एकाएक गाढा अँध्यारोमा डुबियो। त्यसै बेला हावाले आफ्नो गति बढायो। रुखहरू एकैछिन हल्लिन थाले। जनावरहरू निद्राबाट बिउझिए र एक अर्कालाई छोपेर डरले सुस्केरा लगाए। तर जङ्गलको सबैभन्दा पुरानो रुख बरुवाले हावालाई भन्यो, किन यति क्रोधित? हावाले हल्का मुस्कान सहित उत्तर दियो, आज जङ्गललाई जोगाउनु छ। बाहिरबाट आएको एउटा दुष्ट छाया यहाँ पस्न खोज्दैछ। यो सुनेपछि सबै जनावर र रुखहरू मिलेर एकैसाथ आवाज निकाल्न थाले। उनीहरूको संयुक्त आवाजले जङ्गलभित्र सकारात्मक ऊर्जा फैलियो। हावाले त्यो शक्तिलाई साथ दियो र दुष्ट छायालाई बाहिरै धकेलिदियो। त्यस दिनदेखि जङ्गललाई थाहा भयो, हावा केवल डर लाग्ने शक्ति होइन, जङ्गलको सबैभन्दा विश्वसनीय रक्षक पनि हो।